फेसबुकका एक कर्मचारीलाई कोरोनाको संक्रमण, कार्यालय बन्द गरिने। के फेसबुक बन्द हुन्छ त? अब पुरा भिडियो हेर्नुहोला। सामाजिक सञ्जाल फेसबुकको अमेरिका स्थित कार्यालयका एक कर्मचारीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै केही दिनका लागि कार्यालय बन्द हुने भएको छ। अमेरिकाको वासिङटन राज्यको सियाटलमा रहेको फेसबुकको कार्यालयमा काम गर्ने एकजनामा कोरोना संक्रमणको पुष्टि भएको हो। ती कर्मचारीलाई कोरोनाको संक्रमणको पुष्टि भएसँगै अन्य कर्मचारीलाई घरबाटै काम गर्न सुझाइएको छ। हालसम्म अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। मृत्यु मध्ये 10 जना वासिङटन राज्यका र 1 जना क्यालिफोर्नियाका रहेका छन्। अहिलेसम्म अमेरिकामा 159 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। सबैभन्दा धेरै क्यालिफोर्नियामा 56 जनामा संक्रमण देखिएको छ भने वासिङटन राज्यमा 43 जनामा संक्रमण देखिएको छ। हालसम्म विश्वभर कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या 3,285 पुगेको छ। 84 मुलुकमा कोरोनाको संक्रमणबाट 94,481 जना मानिस संक्रमित भएका छन्। चीनमा सबैभन्दा बढी 3,012 जनाको मृत्यु भएको छ। त्यहाँ 80,430 मानिस संक्रमित भएका छन्। चीन बाहिर 14 मुलुकमा 273 जनाको मृत्यु भइसकेको छ। चीन बाहिर सबैभन्दा धेरै इटालीमा 107 जनाको मृत्यु भएको छ। यहाँ एकै दिन 28 जना संक्रमितको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 107 पुगेको छ। मृत्यु हुनेको संख्या 107 पुगेसँगै इटालीका सबै विद्यालयहरू अनिश्चितकालका लागि बन्द गरिएको जनाइएको छ। इटालीमा कोरोनाबाट संक्रमित हुनेको संख्या 3,089 पुगेको छ। इरानमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 92 पुगेको छ। थप 15 जनाको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 92 पुगेको हो। त्यहाँ 2,922 जनामा संक्रमण देखिएको छ। दक्षिण कोरियामा 35 जनाको मृत्यु भएको छ। संक्रमित हुनेको संख्या अहिलेसम्म 5,621 छ।